साधारण गाउँ सिरा जिल्लाको करदन भन्ने गाउँ छ त्यहाँ एउटा किसान परिवारमा जन्मेको हुँ गाउँ चाहिँ एकदम विकट गाउँ हो यति वर्ष पछाडी पनि गाउँको स्वरूप जुन मैले छोडेर गए थिएँ त्यही रूपमै मैले अहिलेसम्म पाएको छु खास गरेर किसान परिवारमा जहाँ नगद आमदानी केही पनि हुँदैनन् खेतीको भरमा बाँच्दाखेरि गाई गोरु भैँसीदेखि लिएर खेतका कामहरू त्यो सँगसँगै पढाइ पनि गर्नुपर्छ सरकारी स्कुलमा हामीले फ्री एजुकेसन छ भन्दा भन्दै पनि त्यहाँ सर्टेन फीहरू हुन्छ सर्टेन किताबहरू कपीहरू किन्नुपर्ने हुन्छ त्यसको लागि पनि गाउँका धेरै मानिसहरूले त्यति पनि इफोर्ड गर्न नसकेर पढाइ चाहिँ पुरा गर्न नसक्ने अवस्था हुन्छ मानिसहरूमा एउटा भित्रबाट नै के फिलिङ हुन्थ्यो भने छोराहरूलाई छोरीहरूलाई पढाइसके पछाडि उसलाई जागिर दिनुपर्छ र जागिरमा सोर्स नपुग्दाखेरि जागिर पाउँदैन भनेर मानिसहरूले त्यो खर्च गर्नुभन्दा केही जमिन किनिहाल्ने केही एउटा सानो किराना जुन ग्रोसरी भन्छौँ आजकल होइन त्यो पसल खोलिहाल्ने त्यस्ता किसिमका चाहिँ बढी सोचाइ हुन्थ्यो तर मलाई के लाग्छ त्यो गलत सोचाइ थियो किनभने मानिस पढिसके पछाडि उसले धेरै बाटाहरू खोज्न सक्छ जीवनका मेरो पढाइको कालमा पनि मलाई त्यति बिताउनको लागि त्यति सजिलो भएको थिएन घरको एउटा आर्थिक अवस्थाले पनि हो तर पनि म यसमा लागिराखेँ होइन पढाइ नै मेरो एउटा मेन गोलको रूपमा हो हायर एजुकेसनको लागि अगाडि जान्छु भनेर लागेकोले सायद यो बलले नै होला यो आत्मबलले नै मैले पढ्न पाएको हो वास्तवमा गाउँबाट पहिलो सहर मेरो जनकपुर हो आएको त्यो पछाडि चाहिँ काठमाडौँ आउँदाखेरि अवश्य पनि मेरो लागि एउटा नयाँ ठाउँ होइन एकदमै सोच्नै नसक्ने किसिमको मलाई लाग्थ्यो सायद संसार योभन्दा विकसित अरू कहीँ पनि होइन होला यहाँ आए पछाडि मैले पहिला इन्ट्रान्स सिस्टम हुन्थ्यो म पुरानो शिक्षा योजनाको लास्ट ब्याच हो अनि मैले हेल्थ असिस्टेन्ट पढेर डक्टरीमा जानुपर्छ भनेर महाराजगञ्जमा इन्ट्रान्सको लागि दिएँ अस्कलमा दिएँ त्यहाँ भएन भने साइन्समा हुन्छ कि भनेर अनि पुलचोकमा इन्जिनियरिङमा पनि दिएँ अनि एकजना इन्जिनियर साहबसँग कुरा आउँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने यो घरमा कति इँटा लागेको छ भन्ने कुरा म बताइदिन्छु अनि मलाई के दिमागमा आयो भने कसरी एकजनाले यो घर भनिसकेको छ सबै इँटाहरू चाहिँ छोपिसकेको छ तर पनि उसले कसरी बताउन सक्छ यसमा कतिवटा इँटा लागेको छ कस्तो साइन्स होला एउटा मनमा एकदम कौतूहल लाग्ने अनि म त्यो पछाडि इन्जिनियरिङमा पढ्ने विचार गरेँ म पनि पढेर घरको कतिवटा इँटा छ भन्ने कुरा पत्ता लगाएरै छाड्छु भन्ने एउटा मनमा आएर म इन्जिनियरिङमा एडमिसन लिएँ अनि पुलचोकबाट मैले ओभरसेरी पास गरेँ अनि त्यो पछाडि त्यो बेलामा के सिस्टम थियो भनेदेखि यदि तपाईँको राम्रो मार्क आएको छ भने बाहिर स्कलरसिपको लागि गभर्मेन्टमा एप्लाई गर्न मिल्थ्यो अनि त्यही स्कलरसिपबाट मैले त्यो बेलाको तत्कालीन सोभियत युनियनको जाने चाहिँ मौका पाएँ म सुरुदेखि नै अलिक सोभियत भूमि आदि पढ्ने गर्थेँ अनि मलाई के लाग्थ्यो भने संसारको स्वर्ग भनेको चाहिँ रसिया रहेछ तर संयोगवश त्यो बेलामा मलाई रसियाको सोभियत युनियनको चान्स आउँदाखेरि मेरो पासपोर्टमा त्यो बेलामा के लेखिएको थियो भनेदेखि अल ओभर द वर्ल्ड एक्सेप्ट दिस भनेर चाहिँ चाइना रसिया क्युबा त्यस्तो सोसलिस्ट कन्ट्रीहरू हुन्थ्यो होइन सोभियत युनियनको अलग्गै भिजा दिइन्थ्यो अनि त्यो मलाई के लाग्थ्यो भनेदेखि अरू देश त पछि पनि जान पाइला सोभियत युनियन गएर हेरौँ तर आमाले मलाई सपोर्ट गर्नुभयो त्यो बेलामा तिमीलाई जहाँ मन लाग्छ त्यहीँ जाऊ किन मन लागेको ठाउँमा गयो भने राम्रो पढ्छौ राम्ररी मन पनि लाग्छ अनि त्यसरी मैले छानेको मेरो पहिलादेखि नै एउटा हाइड्रो पावरप्रतिको के सोचाइ थियो भनेदेखि नेपालमा हाइड्रो पावर भनेको एउटा ठुलो आर्थिक स्रोतको बाटो हो र यसलाई नै डेभलप गरेपछि देश डेभलप हुन्छ त्यहाँ हाइड्रो पावरमा मैले इन्जिनियरिङ गरेर आयो भनेदेखि यहाँ काम पाउनु पनि सजिलो हुन्छ त्यसका चाहिँ सम्भावनाहरू पनि धेरै भएको हुनाले मैले हाइड्रो पावरमा इन्जिनियरिङ गरेँ त्यहाँ अनि मैले जब आफ्नो इन्जिनियरिङ एमएससी कम्प्लिट गरे पछाडि सबभन्दा टप स्टुडेन्ट भएको हुनाले त्यहाँ उनीहरूले स्कलरसिप दिने चलन थियो अनि मलाई पिएचडीको लागि त्यहाँ प्रोफेसरले जब बस्नको लागि मौका दियो अब अहिले उहाँ प्रोफेसर साहब हुनुहुन्न उहाँ बित्नुभयो तर पनि जीवनभर म उसको आभारी छु कि उहाँले मलाई जबरजस्ती नै बसेर पिएचडी सकाएर जाऊ भनेर जबरजस्ती नै रोकेर राख्नुभयो कार्ल मार्क्सले धेरै क्लियर रूपमा लेखिसक्नु भएको छ कि साम्यवाद भनेको पुँजीवादको चरम विकास हो यो मानव जातिको आर्थिक विकासको चरम विकास हो त्यो जबसम्म मानिस धेरै धनी हुँदैन कम्युनिस्ट हुन सक्दैनन् अनि त्यो कुरा गर्बासोभले बुझेर एउटा नयाँ इकोनोमी पोलिसी ल्याउनु हो नि रसियामा अझै पनि पुँजीवादको विकास भइसकेको छैन त्यसकारण पहिला पुँजीको विकास गर्नुपर्छ र पुँजीको विकास गरे पछाडि त्यसको लागि आर्थिक स्वतन्त्रता दिनुपर्छ र प्राइभेट प्रोपर्टीहरूलाई बढावा दिनुपर्छ त्यो बेलामै सोभियत युनियनको एउटा नयाँ युगको सुरुवात भयो
एउटा न्यू इकोनोमी पोलिसी आउँदाखेरि त्यहाँ भएका विदेशीहरूले पनि र रसियनहरूले पनि एउटा नयाँ व्यवसाय गर्ने मौका पाए. मैले पनि त्यो बेलामा त्यही भएको हुनाले शान्तिनो व्यवसायहरू चाहिँ सुरु गर्नुपर्छ. तर त्यो व्यवसाय सुरु गर्ने मेरो एउटै उद्देश्य के थियो भने कि आफू त्यहाँ बसुन्जेलसम्म जब तपाईँले एक दुई ठाउँ सफलता मिल्दै जान्छ नि अनि त्यो अरू कामहरू सजिलो जस्तो लाग्दै जान्छ अनि मानिसहरूले सोच्छ कि होइन कसरी गर्ने कसरी तपाईँले त्यहाँ त्यो कन्फिडेन्ट कसरी बिल्डअप गर्ने. तपाईँले कुनै पनि काम सुरु गर्नुहुन्छ जीवनमा भनेदेखि सबभन्दा पहिला तपाईँले त्यो कामको बारेमा सर्फेसली भए पनि पहिला थाहा पाउनुहोस्. त्यो काममा फिजिकली तपाईँ इन्भल्भ हुन सक्नुहुन्छ कि सक्नुहुन्न. जब फिजिकली तपाईँले टाइम दिनुभयो भनेदेखि त्यहाँ धेरै चान्स हुन्छ कि तपाईँ सक्सेस हुन्छ. काम भनेको सानो ठुलो हुँदैन. हेर्नुहोस् काम भनेको त्यो बेलामा मैले सुरु गर्दाखेरि आफै स्टोर किपर आफै सेक्रेटरी आफै डाइरेक्टर त्यो सामान बोक्नेदेखि लिएर बेच्नेदेखि लिएर तर त्यसले मलाई एउटा कन्फिडेन्ट के दियो भनेदेखि म जे गर्दा पनि गर्न सक्छु. यदि तपाईँलाई शङ्का भयो के काम सुरु गर्नुभयो मनमा शङ्का आइसके पछाडि त्यो काम नगर्नुहोस्. धेरै मान्छेहरूको मैले के हेर्छु भने चार ठाउँ एकैपल्ट हात हालिदिन्छ. यहाँ भयो भने यहाँ हुन्छ कि यहाँ भयो भने यहाँ अनि कहीँ पनि हुँदैन. हेर्नुहोस् यो चार ठाउँ हात हाल्ने बानी चाहिँ पहिला छोड्नुहोस्. एक ठाउँमा चाहिँ गम्भीर रूपमा लाग्नुहोस् अलि फिजिकली टाइम दिनुहोस् किनभने मानिसँग 24 घन्टा हुन्छ. केही सुत्नु पऱ्यो केही आफ्नो लागि टाइम पनि दिनु पऱ्यो. जब म विदेश जान थालेँ त्यो दौरानमा मेरो नेपाली पासपोर्टको जुन बेज्जत म महसुस गर्थेँ भिजा लिने बेलामा इमिग्रेसन क्रस गर्ने बेलामा अनि त्यो बेलामा मैले महसुस गरेँ कि व्यक्ति त धनी भएर त केही पनि हुँदैन रहेछ. आखिर त इज्जत त तपाईँको देशकै अनुसार हो. तर म यो जुन दुःख नभोगेको भए सायद मलाई यो ह्युमिलेट फिल नभएको भए म पनि आज कुनै विदेशी नागरिकता लिएर बस्थेँ होला विदेशमै. तर मलाई के घचघचाइ आयो भनेदेखि विदेशी नागरिकता लगाएर त म त आफ्नो कलर रहनसहन कल्चर चेन्ज त गर्न सक्दिनँ भने त्यहाँ पछि गएर पनि ह्युमिलेट हुनु नै छ भने पहिला नै किन ह्युमिलेट नभइकन आफ्नै देश बनाउनेतिर किन नलाग्ने. अनि त्यहाँबाट मेरो चाहिँ 2003 जो गैर आवासीय नेपाली अभियान जुन मैले सुरु गरेँ त्यो अभियान कुनै यस्तो यो सोचेर होइन कि एउटा केही गर्नुपर्छ एउटा केही सामाजिक अभियानमा लाग्नुपर्छ अथवा केही साथीहरूसँग क्लब जस्तो खोल्नुपर्छ भनेर होइन कि मैले आफू त भोगे तर जति साथीहरूसँग कुरा गर्दाखेरि पनि जुन भोगाई मैले देखेँ त्यसलाई कसरी हामीले अगाडि बढाउन सक्छु र त्यो भावना कसरी राख्न सकिन्छ भनेर नै मैले गैर आवासीय नेपाली अभियानमा लागेँ. र सुरुमा एउटा के थियो भनेदेखि त्यो गैर आवासीय नेपालीहरूको दुइटै हातमा लड्डु चाहन्छन्. नेपालीहरूको दुइटै हात खाली छ त्यहाँ गएर लड्डुले खाइरहेको छैन पिरा खाइरहेको छ दुःख भोगिरहेको छ. र नेपालमा यदि तपाईँले राम्रो हेर्न चाहनुहुन्छ भने जब जुन देशमा गरिबी रहन्छ जुन देशमा बेरोजगारी रहन्छ जुन देशमा तपाईँलाई चिन्ता छ म छोराछोरीलाई कसरी एजुकेसन दिने केही हेल्थ प्रब्लम भयो भने म कसरी उपचार गर्छु त्यस्ता समस्याहरूबाट ग्रसित भएको देशमा तपाईँले कसरी अगाडि बढ्न सक्नुहुन्छ. सानो सानो रूपमा भए पनि हामीले रोजगारीको व्यवस्था गर्नुपर्छ. त्यो रोजगारी प्राइभेट सेक्टर र सरकारले मिलेर म्याक्सिमम् दिन सक्ने भनेको 30-40% हो. बाँकी 60% सेल्फ इम्प्लोइमेन्टमा अगाडि बढाउनुपर्छ. सेल्फ इम्प्लोइमेन्टको लागि सानो पुँजी र इलम चाहिन्छ. पैसा नहुन्जेलसम्म पैसा के हो जस्तो लाग्छ र पैसा पाइसके पछाडि जीवन आखिर त्यही हो. के गर्नुहुन्छ 10 खानुहुन्न त्यही 2-3 खानुहुन्छ. लुगा 10 एकैपल्ट लगाउनुहुन्न 4 गाडीमा एकैपल्ट चढ्नुहुन्न होइन 10 घरमा एकैपल्ट बस्नुहुन्न. तर तपाईँले यदि समाजका कुराहरूलाई अरू मान्छेहरूलाई पनि सँगै अगाडि लिएर जान सक्नु भएन भने त्यो पैसाको कमाइ भनेको कस्तो हुन्छ भनेदेखि त्यो एउटा जस्ट त्यो टमटमको घोडा जस्तो दुवै साइडबाट पट्टि बाँधेर अगाडि हिँडेको जस्तो हुन्छ. उसले साइडमा के छ कसो केही पनि थाहा हुँदैनन्. एउटा कुरा कस्तो छ भने आजकल धेरै फ्यासन के भएको छ भने विदेशी लगानी चाहिन्छ किनभने विदेशी लगानी कुनै पनि देशको डेभलपमेन्टमा धेरै ठुलो फर्को मार्नको लागि सजिलो पार्छ. तर विदेशी लगानी मात्रै धेरै भयो भने क्षणिक देशको विकास हुन्छ तर लङ टर्ममा त्यो देश चाहिँ क्राइसिसमा पर्छ. आफ्नै देशमा केही समस्या भयो भने सबभन्दा पहिला उनीहरूले विदेशमा लगाएका पैसाहरू लिएर जान चाहन्छन् र एकैपल्ट जब जम्मै लगानी बाहिर जान थाल्यो भनेदेखि त्यो देशमा क्राइसिस आउँछ. अहिले हामीले युरोपकै का विभिन्न देशहरूको क्राइसिसबाट यो कुरा सिक्यौँ. त्यसकारण म के भन्न चाहन्छु भने हाम्रो नेपालमा विदेशी लगानी भन्दा पनि बढी लोकल नेपालीहरूको र गैर आवासीय नेपालीहरूको लगानी चाहिँ डोमिनेट गर्नुपर्छ मेजोरिटी हुनुपर्छ. र नेपालमा विकास गर्नको लागि हाइड्रो पावरको डेभलपमेन्ट हामीलाई एकदमै चाहिन्छ. दोस्रोमा के हो भनेदेखि हामी कहाँ सेवा क्षेत्र हो. सेवा क्षेत्र भनेको टुरिज्म
हेल्थ एजुकेशन यसमा हामीले कसैमा भर पर्नु पर्दैन हेर्नुस् हामीले टुरिज्मको लागि राम्रो वातावरण बनाइदिने हो राम्रो फेसिलिटी बनाइदिनु भने टुरिस्ट आऊ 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 भनेर हामीले धेरै हल्ले गर्नु पर्दैन आफै आउँछ हेर्नुस् त्यस्ता किसिमबाट हेल्थको कुरा भयो एजुकेसन मलाई सबभन्दा ठुलो लाज के लाग्छ भनेदेखि म यहाँबाट सोभियत युनियन जाने बेलामा नेपालमा धान चामल निर्यात कम्पनी हुन्थ्यो अहिले सुन्दाखेरि अरबौँ रुपियाँको धान चामल दालहरू चाहिँ तरकारीहरू हामीले इम्पोर्ट गर्छौँ त्यो लाज लाग्छ हामीलाई त्यसकारण यी कुराहरूमा सरकारले पनि जोड दिनुपर्छ तपाईँ हामीले पनि जोड दिनुपर्छ सरकारले मात्रै गरेन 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 भनेर भन्यो भने कहिले पनि केही हुँदैन सरकारले एउटा वातावरण बनाइदिन्छन् हामीले गर्दै जानुपर्छ म साधारण खाना खाएर पनि एउटा साधारण जीवन बिताएर पनि आफ्नो जीवन बिताउन सक्छु भने राम्रो जीवन बिताउनको लागि राम्रो कमाइ गर्नको लागि किन रिस्क नलिने त सफलताको तिनवटा पिलर दुईवटा त्यो मध्ये हामीसँग छ तेस्रो त्यो दुईवटाले तान्ने हो हेर्नुहोस् त्यो भनेको एउटा इमान्दारिता अनेस्टी कमिटमेन्ट लेबर एउटा जुन डेडिकेसन तेस्रो भनेको लक हो लक चाहिँ छ तर लक भनेको पहिलो होइन दोस्रो पनि होइन त्यो तेस्रो हो प्रत्येक मान्छेको जीवनमा एकपल्ट लक आएको हुन्छ हेर्नुहोस् त्यो लक आएको बेलामा तपाईँले त्यसलाई ग्रास गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो तपाईँको कुरा हो त्यसकारण प्रयास चाहिँ पहिलोमै गर्ने कहीँ चुकिहाल्यो भने दोस्रोमा गर्नुपर्छ तर त्यो तेस्रो कुरा तब मात्रै आउँछ जब तपाईँसँग दुईवटा कुरा छ मेरो पोलिटिकल एम्बिसन छ तर पोलिटिक्स होइन इकोनोमिक पोलिटिक्स हो र यसको लागि कुनै राजनीतिक पदमा गएर होइन तपाईँहरूको मनमा बसेर र तपाईँहरूको साथ चाहिँ एउटा आर्थिक डेभलपमेन्टको अभियानमा अगाडि बढ्न चाहन्छु पहिलाको युगमा पोलिटिक्सले इकोनोमिक्सलाई डोमिनेट गर्थ्यो अहिले इकोनोमिक्सले पोलिटिक्सलाई डोमिनेट गर्ने भएको छ युग चेन्ज हुन्छ नि किन भन्छ रामयुग त्रेता युग द्वापर युग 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 हो नि हामी त 21 शताब्दी व्यवसायी युग हो यो त 21 शताब्दी मा व्यवसाय नगर्ने देशहरू सबै पछाडि पर्छ अब त्यो यस्तो युगमा पोलिटिक्समा गएर मात्रै म इकोनोमी डेभलपमेन्ट गर्न सक्छु भन्ने सोचाइ चाहिँ अब दिमागबाट हटाउनुपर्छ र तपाईँ इकोनोमिक डेभलपमेन्टमा लाग्नुभयो भनेदेखि समाजमा पोलिटिक्सभन्दा पनि बढी इज्जत पाउनुहुन्छ बढी सद्भाव पाउनुहुन्छ र बढी गर्ने मौका पाउनुहुन्छ राम्रो कुरा जीवनमा के हो भनेदेखि मानिस चाहिँ सबैजना ऋणी छन् जीवनमा हामीले धेरै ऋण लिएका छौँ आमा बुवाका ऋण समाजका ऋण होइन पुलिस प्रहरीका ऋण किनभने तपाईँले सानो हुँदाखेरि उसले प्रहरीले चाहिँ अलिक सुरक्षा दिएन भने कसले आएर मारिदिन्छ ठेगान हुँदैन होइन टिचरहरूका ऋण किनभने उनीहरूले नपढाइदिएका भए हामी आज यो अवस्थामा पुग्ने थिएनौँ त्यो जम्मै ऋण जुन बोकेको छौँ त्यो पैसाले यो ब्याङ्कको ऋण होइन जसलाई पैसाले गएर तिरेर ऋण तिरिसकेको छ यो ऋण सोसियल ऋण हो त्यो ऋण सोसाइटीलाई दिएर जुन टिचरले मलाई पढाएको छ त्यो टिचरलाई मैले ऋण फिर्ता गरेर ऋण फिर्ता गर्ने होइन यो देशलाई यो समाजलाई मैले सामाजिक कार्य गरे पछाडि मात्रै म ऋणबाट मुक्त हुन्छु हेर्नुहोस् त्यसकारण प्रत्येक व्यक्तिले सामाजिक कार्य गर्नुपर्छ दिएर मान्छे गरिब हुँदैन हेर्नुहोस् दाताहरू गरिब भएको छैन प्रत्येक दिन तपाईँसँग के न के दिने कुरा छन् तपाईँसँग केही पनि भएन भने तपाईँ जुन गाउँको स्कुलबाट पढ्नु भएको छ त्यहाँ गएर एक हप्ता पढाइदिनुहोस् दोस्रोवटा किताब गएर दिइदिनुहोस् त्यसको लागि धेरै ठुलो आर्थिकै रूप चाहिँदैन नि त्यसकारण प्रत्येक व्यक्तिले केही न केही समाजलाई दिन सक्छन् केही भएन भने पनि राम्रो कुरा गरिदिनुहोस् न बल्कि खाना एक दिन नखानुहोस् सामाजिक कार्य गर्न चाहिँ नछोड्नुहोस् We live around countless stories. Stories waiting to be discovered. Discover them through us, through our words, our lens, our voice, on any platform you like. Because we know what you prefer. Get your stories from MNS VMAG. Read, watch, listen.